नमस्कार। कार्यक्रम शैक्षिक सवालमा यहाँलाई हार्दिक स्वागत छ। म दीपक रियाल। दर्शकवृन्द, लामो समयदेखि कोरोना भाइरसका कारणले प्रभावित बनेको शिक्षा क्षेत्र अब बिस्तारै चलायमान हुन्छ कि भन्ने अपेक्षा हामीले गर्दै गर्दा सरकारले केही दिन अघि मात्रै 31 बुद्धे आकस्मिक कार्ययोजना सार्वजनिक गर्यो। अर्थात् शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले अब शैक्षिक गतिविधिलाई सहज बनाउनुपर्छ भन्दै जुन जारी गरेका दुईवटा निर्देशिकामा रहेर ती अनुसारका आफ्ना 31 बुद्धे कार्ययोजना चाहिँ सार्वजनिक गरेको अवस्था छ र त्यसमा विशेष गरी कार्ययोजना अनुसार चाहिँ असोजको दोस्रो साताभित्र पढाउनु अघिका सबै योजना तयार गरी स्थानीय तह शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई निर्देशन पनि दिएको अवस्था छ। यस्तो अवस्थामा अब वैकल्पिक शिक्षालाई नै अवलम्बन गरेर यो वर्ष शैक्षिक सत्र चलायमान बनाउने, शैक्षिक सत्र खेर नदिने भन्दै गर्दा सबैभन्दा बढी 77 जिल्ला मध्ये प्रदेश 2 का 8 जिल्लाको अवस्था के छ? यो एउटा महत्त्वपूर्ण विषय, किनकि प्रदेश 2 विशेष गरी हेर्ने हो भने साक्षरता दर कम भएका 10 जिल्ला मध्ये प्रदेश 2 का 6वटा जिल्लाको अवस्था जुन रौतहट, सर्लाही, महोत्तरी, सिराहा, धनुषा, बारा र सबैभन्दा कम रौतहट, यो जुन खोज पत्रकारिता केन्द्रले 2014मा प्रकाशित गरेको यो मानव विकास प्रतिवेदनमा यो उल्लेख भएको थियो तथ्याङ्क र त्यो हिसाबले अहिले यो तथ्याङ्कमा केही तलमाथि पक्कै भएको होला। यद्यपि अझै पनि प्रदेश 2 का केही जिल्लाहरूमा एकदमै अवस्था दयनीय अवस्था छ। विद्यार्थीहरू विद्यालयमा टिक्नै गाह्रो र सरकारले पनि विद्यालय जानका लागि प्रदेश 2 सरकारले बेटी पढाऊ बेटी बचाऊ अभियान चाहिँ कार्यान्वयन गरेको अवस्था छ र विशेष गरी वैकल्पिक शिक्षाको कुरा गर्दा प्रदेश 2 मा सम्भव छ त वैकल्पिक शिक्षा, किनकि बिजुली नभएका गाउँहरू, बिजुली नपुगेका गाउँहरू छन्। एकदम त्यहाँ चाहिँ सीमान्तकृत समुदायका बालबालिका, दलित पिछडेका वर्गका बालबालिका छन् जो विद्यालयको पहुँचमै आउन सकेका छैनन् भने उनीहरू कसरी यो वैकल्पिक शिक्षाको पहुँचमा आउलान्? आज यस समग्र विषय वस्तुलाई प्रतिनिधित्व गर्दै प्रदेश 2 मा जुन चन्द्रपुर 2 रौतहटमा रहेको महेन्द्र माविकी शिक्षिका हुनुहुन्छ हामीसँग, देवकी थापा। उहाँसँग समग्र के छ अवस्था भन्ने विषयमा थोरै कुराकानी गर्ने तयारी गरेका छौँ। स्वागत छ तपाईँलाई। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? हजुर। जस्तै यो जुन चन्द्रपुर 2 रौतहटमा रहेको महेन्द्र माविमा तपाईँ शिक्षिकाको रूपमा अध्यापन गराउने हुनुहुन्छ होइन? हजुर। के छ अवस्था अहिले जुन लकडाउन पछि तपाईँहरूले चाहिँ के गर्नुभयो त्यहाँका विद्यार्थीका लागि? के प्रयासहरू भयो उनीहरूलाई चाहिँ सकेसम्म शैक्षिक क्रियाकलापमा जोड्नु भन्नका लागि? स्थानीय सरकारको निर्देशन के थियो तपाईँहरूलाई? प्रदेश सरकारको निर्देशन के थियो? प्रधानाध्यापकको निर्देशन के थियो? के प्रयासहरू भए? धन्यवाद क्वेसनको लागि। चाहिँ आजभन्दा अगाडिसम्म चाहिँ स्थानीय सरकारले बन्दै गर्ने विद्यालयहरू चाहिँ बन्दै गर्ने, कोरोनाको त कहर त अहिले त झन् धेरै छ, बिग छ। सबैभन्दा धेरै त रौतहट जिल्ला नै प्रभावित भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ बन्दै गर्ने निर्देशन आएको थियो। बन्द गर्ने निर्देशन आएको भए पनि हाम्रो विद्यालय विशेष गरेर चाहिँ हाम्रो चाहिँ लगभग राजमार्गबाट 9 किलोमिटर जति भित्र पर्छ, उत्तरी भेगमा पर्छ र महेन्द्र मावि भन्ने स्कुल चाहिँ। अनि त्यो चाहिँ दुर्गमै एउटा गाउँको रूपमा चाहिँ लिइन्छ, चन्द्रपुर नगरपालिकाभित्र पर्ने भए तापनि। अनि त्यहाँका बासिन्दाहरू भनेको चाहिँ कुशवार जातिहरू छन्, माझी भनेर चिनिन्छ, कुशवारहरू छन्। त्यहाँ चाहिँ अब धेरै शिक्षितहरू पनि छैनन्। त्यही पनि अनि हाम्रो चाहिँ प्रको पहलमा हामीले अब घर घरमा गएर भए पनि विद्यार्थीहरूलाई चाहिँ भेला गराएर चाहिँ पढाउने जमर्को गरेका थियौँ। तर त्यो धेरै दिन सम्भव भएन, किनकि गाउँमा नै कोरोना फैलियो। गाउँमा कोरोना देखा परेपछि अनि बन्द नै भयो। अब खुल्ने कुरो भइरहेको छ। त्यो प्रभावकारिता त्यति भएन। जाँदाखेरि कस्तो विद्यार्थीहरू नबस्ने या यहाँबाट कोअर्डिनेसन नगर्ने के समस्या? अभिभावकहरूबाट त भएको थियो, कोअर्डिनेसन त भएको थियो, तर विद्यार्थीहरू नै भेला नभइदिने धेरै जस्तो चाहिँ। अब हाम्रोमा त यो दूरशिक्षा कार्यक्रम, अनलाइन कार्यक्रम त हुन सम्भव छैन, किनकि सबैको घरमा त्यो वाइफाई नेटको प्रब्लम छ, सबैको घरमा त्यो सुविधा त छैन। त्यो कारणले गर्दाखेरि चाहिँ अनि घर घरमै जाउँ न त, ग्रुप अब मास्टरहरू पनि छौँ हामी त थुप्रै। अनि ग्रुप घर घरमै जाउँ, घरमै गएर चाहिँ एउटा टोलमा जाउँ, टोलमा गएर चाहिँ विद्यार्थी जम्मा गरौँ। त्यो विद्यार्थी जम्मा गरेर तिनीहरूलाई चाहिँ आफ्नो हिसाबले चाहिँ पढौँ न त भन्ने सोच थियो, तर त्यो चाहिँ सम्भव हुन सकेन।
सम्भव हुन सकेन भन्दा पनि अब त्यो अवस्था नै त्यस्तो आइदियो। विद्यार्थीहरू त धेरै नभनौँ होइन, केही मात्रामा त अब भेला गरेका थियौँ, गर्दा गर्दै पनि अब बिस्तारै बिस्तारै गाउँमा नै अब कोरोनाको रोगीहरू देखा परेपछि चाहिँ अनि अब नगरौँ, त्यो जोखिम किन कारण के लिने। पाउनुभयो? विद्यार्थीहरू नै रुचि नभएको नराखेको हो कि या कोरोनाकै कारणले बन्द? कोरोनाको कारणले, विशेष चाहिँ कोरोनाकै कारणले गर्दाखेरि अब त्यो जोखिम त लिन त गाह्रो हुन्छ नि त, जोखिम वहन गर्नको लागि त त्यो कारणले गर्दाखेरि पनि अनि बन्दै गर्ने भन्ने निर्णय भयो। बन्दै गरेका छौँ अहिले चाहिँ। अहिलेसम्म बन्दै भयो? बन्दै प्रयास एउटा त्यो प्रयास चाहिँ सरकारले गरेको। वैकल्पिक शिक्षालाई चाहिँ अवलम्बन गर्दै गर्दाखेरि तपाईँहरूले पनि त्यो प्रयास जारी राख्नुभयो, हजुर। तर त्यसको प्रभावकारिता र कोरोना कहरले गर्दा त्यति सम्भव भएन। भएन। जस्तै वैकल्पिक शिक्षाको कुरा गर्दाखेरि सरकारले अहिले जुन 31 बुधे आकस्मिक कार्ययोजना पनि जारी गरेको छ होइन, जुन वैकल्पिक शिक्षालाई अब यो वर्ष चाहिँ चलायमान बनाउने भनेर त्यसैलाई कारणका लागि यो कार्ययोजना आएको छ। तपाईँहरूको त्यहाँ चाहिँ जस्तै यो अनलाइन भनेको छ नि, यो अनलाइन शिक्षा, यसै गरी तपाईँको चाहिँ यो जुमबाट चाहिँ अध्यापन गराउने, अनलाइन प्रणालीबाट चाहिँ अध्यापन गराउने सम्भव छ? देख्नु भएको छ त्यहाँ? सबैजना त्यो पहुँच, सबै विद्यार्थीहरूको त्यो पहुँच छैन, त्यहाँसम्मको पहुँच छैन। तर हाम्रो विद्यालयको कुरा गर्ने हो भनेदेखि चाहिँ गत वर्ष नै हाम्रोमा भर्चुअल क्लासको सुरुवात भएको थियो। एनसिएडले चाहिँ भर्चुअल क्लासको व्यवस्था गरिदिएको होइन, अनि 10 कक्षाको लागि मात्रै थियो त्यो चाहिँ। एनसेडबाट नै हुन्थ्यो, त्यो कार्यक्रम हुन्थ्यो, अनलाइनै कार्यक्रम क्लास हुन्थ्यो कम्पलसरी विषयहरूको। अनि त्यो पनि अहिले चाहिँ बन्द नै रहेको छ। घर घरमा विद्यार्थीहरूले जसरी यहाँ सहरमा चाहिँ सुविधा छ, सुविधा सम्पन्न छ हरेक कुराको होइन, त्यो सम्भव छैन गाउँमा चाहिँ। त्यो पहुँचमा पुगिने विद्यार्थीहरू छैनन्, अभिभावकहरू अवस्था छैन, एकदम नाजुक। हजुर। ठिक छ, त्यहाँ तपाईँहरूले हेर्दाखेरि चाहिँ सरकारले वैकल्पिकमा पनि वर्गीकरण गरेको छ नि होइन, जस्तै स्थानीय तह मार्फत चाहिँ सामग्री उत्पादन गरेर चाहिँ वितरण गरेर अध्यापन गराउने कि विभिन्न त्यसमा विधिहरू छन्। तपाईँहरूले हेर्दाखेरि चाहिँ कुन विधिबाट त्यहाँ चाहिँ विद्यालयको पहुँचभन्दा बाहिर रहेका, जुन अहिले लकडाउनका कारणले गर्दाखेरि चाहिँ अब त्यो सबैलाई भेला गरेर राख्ने, कोरोनाका कारणले गर्दा भनौँ न अन्त्य भइसक्यो, कोरोनाका कारणले गर्दाखेरि जम्मा हुने अवस्था त छैन, कुन विधिलाई चाहिँ अवलम्बन गर्दाखेरि चाहिँ त्यो क्षेत्रका बालबालिका विद्यालयको पहुँचमा आउँछन् जस्तो लाग्छ तपाईँलाई? अब त्यसको लागि त कस्तो अब भनेको कि अब जस्तै कुन विधिबाट चाहिँ उनीहरूलाई चाहिँ अध्यापनको क्रियाकलापमा जोड्न सकिन्छ? विद्यालयमा नै बालबालिकाहरूलाई चाहिँ बोलाएर अब त्यो सम्भव भएसम्म 2 सिफ्ट गरेर होइन त्यसरी पढाउन चाहिँ सकिन्छ। घर घरमै गएर पनि सम्भव छैन होला, किनकि उनीहरूलाई त जानकारी हुनु पर्यो भन्दा पनि बालबालिकाहरू अझै पनि अब के हुने हो भन्ने हुन्छ नि त। अनि हामीले अब त्यो जोखिमहरू सबै हामी चाहिँ जिम्मेवारी वहन गर्छौँ त्यो जोखिमको चाहिँ भनेर अब हामीले हरेक कुराको व्यवस्था, जस्तो सेनिटाइजरको व्यवस्था गर्ने, अनि त्यसपछि अब क्लासरुमहरू सेनिटाइज गरेर विद्यार्थीहरूलाई चाहिँ सिफ्ट अनुसारले विद्यार्थीलाई अब सूचना प्रवाह गरेर चाहिँ विद्यार्थीलाई स्कुलमै बोलाएरै गराउन चाहिँ सम्भव हुन्छ होला। जस्तै तपाईँ आज जाँदै हुनुहुन्थ्यो रौतहट महेन्द्र महावी, जहाँ आजबाट विद्यालय खुल्दैछ, जानु पूर्व मैले तपाईँलाई के छ अवस्था थोरै कुराकानी गरौँ भनेर आग्रह गरिसकेपछि तपाईँ यो कार्यक्रममा आउनु भएको छ होइन। जस्तै आजबाट त्यहाँ तपाईँको यो महेन्द्र महावी खुल्दै हो विद्यालय? हजुर, विद्यालय खुल्दै हो आजबाट। सबै कक्षाहरू? सबै कक्षा होइन, 8, 9, 10 मावि मात्रै। कसरी व्यवस्थापन गरिएको छ? व्यवस्थापन त अब अहिले त भएको छ चाहिँ नभनौँ, विद्यार्थीहरूलाई जानकारी दिइन्छ। अब अहिले मास्टरहरू मात्रै जाने हो, शिक्षकहरू जाने हो, प्लानिङ गर्ने हो, प्लान बनाउने, त्यसपछि अनि बल्ल विद्यार्थीहरूलाई चाहिँ अब सुरुवात गर्नुपर्छ। भनेको अब चाहिँ विद्यालय खोल्ने तयारीमा अब स्थानीय सरकारले पनि के अरे नोटिस आइसक्यो होइन, सूचना प्रवाह भइसकेको छ स्थानीय सरकारबाट पनि 8, 9, 10 को लागि विशेष पढाउनुपर्छ भनेर चाहिँ कुरो आइसकेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ अनि अब 8, 9, 10 को लागि एनुअल प्रोग्राम त बनाउनु परिहाल्यो, सधैँभरि त्यो बनाउनु परिहाल्यो, कसरी जाने भन्ने। अनि विद्यार्थीहरू अब 8, 9, 10 लाई चाहिँ विशेष मान्यता दिएर उनीहरूको लागि चाहिँ अब क्लास त्यही स्थानीय सरकारले भनेअनुसारै गर्नुपर्छ। तयारीमा हुनुहुन्छ त्यसमा। जस्तै अब कोरोनाको चाहिँ त्यहाँ जुन सन्तास छ, कोरोनाको चाहिँ जुन अवस्था चाहिँ के नियन्त्रणमा हो, त्यति धेरै कोरोना सङ्क्रमित नभएको हो कि के हो? त्यो जोखिम त छ नि अहिले पनि? जोखिम त छ नै, तर विकल्प भएन। हजुर, विकल्प त छैन।
नियन्त्रण चाहिँ भएको छैन। त्यसरी नियन्त्रण त झन् फैलिरहेको अवस्था छ रौतहट त। जोखिम बिचमै अब यो चाहिँ गरेको स्थान धेरै ढिला पनि भइसक्यो नि त विद्यार्थीहरूको त। अब सरकारी स्कुल त प्राय बन्दै छ, अब अनलाइन क्लास पनि भएको छैन सरकारी स्कुल प्रायमा त। अनि सबैसँग चाहिँ अब रेडियो टिभी भन्ने त छैन। सरकारले त अब अनलाइन क्लासको लागि भनेर त रुटिनहरू पनि तयार गरेको छ। त्यो सबैजनाले चाहिँ पाएका छैनन् नि त, त्यो सुविधा पाएका छैनन् नि त। अनि उनीहरू त अझै अन्यलमै छन्, शिक्षाबाट त वञ्चित भएकै छन्। अब गर्नुपर्ने भनेको त शिक्षकहरूले नै हो, विकल्पै छैन। जस्तै रेडियो टेलिभिजन नभएका अभिभावक पनि त्यहाँ धेरै हुनुहुन्छ। रेडियो टेलिभिजन भएका तर नेटवर्कको सुविधा छैन त्यहाँ। जस्तै सरकारले रेडियो टेलिभिजनबाट पनि अध्यापन गरेको छ होइन, विद्यार्थीको आकर्षण कस्तो पाउनु भएको छ? विद्यार्थीहरूलाई त्यति धेरै चासो हुँदैन सरकारी स्कुलको विद्यार्थीहरूलाई। पढाइ भइरहेछ भन्ने मात्रै हुन्छन् नि त। स्कुलमै बोलाएर पढाउँदाखेरि त उनीहरू त्यति चासो देखाउँदैनन् भने अब त्यो भनेको कुरा त अलि सोचबाट बाहिरकै कुरा हो। उनीहरू भइरहेको छ अरे भइरहोस् न त भन्ने खालको विद्यार्थीहरू छन् अहिलेको विद्यार्थीहरू भनेका चाहिँ। अभिभावकमा पनि त्यो चेतनाको कमी। हजुर हजुर, विद्यार्थीलाई चाहिँ ब्याकवर्डै छ हाम्रो चाहिँ, चेतनाको कमी नै छ अभिभावकहरूमा पनि। किन जाने भने जस्तो हुन्छ होइन। त्यो अब उनीहरू खास चाहिँ अब आर्थिक अवस्था कमजोर भएकै छन् धेरै चाहिँ। अनि हाम्रोमा त विद्यार्थीहरू पनि धेरै भर्ना भएका छन् तर विद्यार्थीमा अनुपस्थित छन्। त्यो आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा उनीहरू प्रायः चाहिँ आधा वर्ष चाहिँ इँटाभट्टा नै जान्छन् कमाउनको लागि भनेर, अनि पछि लास्टमा आउँछन्। अनि त्यो कारणले गर्दा अनि त्यो अवस्थामा गुज्रिरहेका विद्यार्थीहरूलाई चाहिँ यो अनलाइन क्लास भन्ने यिनीहरूले चाहिँ कुनै पनि प्रभाव पार्दैन। त्यो प्रदेश दुईका विशेष गरी अलि भित्री गाउँतिर रहेका विद्यालयहरूमा यो अनलाइन यो जुन अहिले जुन हिसाबका चाहिँ चर्चा भइरहेको छ यहाँ केन्द्रमा, त्यो त्यतिसँग प्रभावकारिता सरकार छैन त्यहाँ। विकल्प भनेको कि शिक्षकै उपस्थिति भएर गर्नु पर्यो कि विद्यालय नै खोलेर विभिन्न सिटमा अध्यापन गराउनु पर्यो। जस्तै अब अर्को एउटा प्रश्न राखेँ मैले तपाईँलाई। जस्तै प्रदेश 2मा 8 जिल्लामा बेटी बचाऊ बेटी पढाऊ अभियान पनि चलेको छ है। के छ त्यहाँ तपाईँहरूको अवस्था? यो कसरी कारण भएको छ? तपाईँहरू त यहाँ शिक्षिकाका रूपमा काम गर्दाखेरि जस्तै बेटीलाई विद्यालयमा टिकाउँ, बाल विवाह रोकौँ होइन भन्ने जुन अभियान प्रदेश 2ले चलाएको छ त्यसको प्रभावकारिता कस्तो पाउनु भएको छ? यो बाल विवाहको समस्या भनेको चाहिँ प्राय दक्षिण रौतहटको चाहिँ दक्षिणतिरको भेगतिर चाहिँ धेरै समस्या छ। तैपनि अहिले त धेरै नै न्यूनीकरण भइसकेको छ त्यो समस्या। विभिन्न किसिमका अहिले एनजिओ आइएनजिओहरूले काम गरिरहेको छ यसमा पनि, सरकारले त गरिरहेकै छ। अनि त्यसमा पनि थप भने सहयोग भनेको चाहिँ एनजिओ आइएनजिओहरूले, जस्तो जनसेवा नेपाल भयो, प्लान इन्टरनेसनल भयो, यी संस्थाहरूले चाहिँ विभिन्न किसिमका चाहिँ सुविधाहरू दिएको छ। विशेष गरेर त्यो त भयो त्यसको प्रभावकारिता के त्यो जुन नियन्त्रण विद्या चाहिँ जुन त्यहाँका चाहिँ समुदायका चाहिँ जो छोरीहरू विद्यालयको पहुँचमा आएका छन् कि छैनन्, अधिकांश रूपमा बाल विवाह रोकिएको छ कि छैन? हजुर, बाल विवाह केही हदसम्म रोकिएको छ। हाम्रो यो दक्षिण उत्तर भेगतिर चाहिँ यो बाल विवाह भन्ने समस्या पूर्ण रूपमा छैन त म भन्दिनँ, केही होला होइन, तर त्यो छैन, धेरै चाहिँ छैन। त्यो समस्या भनेको चाहिँ दक्षिणतिरै छ, दक्षिण भेगतिरै छ। हाम्रोमा चाहिँ छात्र दुवै आउँछन्। यो यसको प्रभावकारिता राम्रो भइरहेछ? राम्रै छ। सबै विद्यार्थीहरू त्यहाँका जुन जिल्लाका कुरा गरौँ, तपाईँको रौतहट जिल्ला, तपाईँ त्यहीँको बासिन्दा पनि हुनुहुन्छ होइन, जस्तै सबै विद्यार्थीहरू विद्यालयको पहुँचमा छन् त्यो जिल्लामा? सबै त छैनन् हजुर। किन यो प्रदेश सरकारले पनि चालेको छ अभियान, सङ्घीय सरकारले पनि चालेको छ, जस्तो योभन्दा अगाडि भर्ना अभियान हुन्थ्यो, अभिभावकत्व ग्रहण गर्ने भर्ना गर्ने हुन्थ्यो, किन आउन चाहँदैनन् त्यो समुदायका चाहिँ विद्यार्थीहरू विद्यालयको पहुँचमा? अभिभावकले नपठाउने हो या विद्यार्थी आफै चाहना नराख्ने हो, के हो? होइन, अभिभावकले नपठाउने भन्दा पनि अब विस्तृतमा भनिदिनुहोस् न अलिकति। त्यहाँ चाहिँ अब अभिभावकहरूको पनि कमजोरी छ होइन। अभिभावकहरूको आर्थिक अवस्थै कमजोर भएको कारणले गर्दाखेरि पनि उनीहरू पठाउन चाहँदैनन्। अनि अझ अहिले त उनीहरूलाई चाहिँ त्यो चेतना पनि भइसकेको छ। हामीले चाहिँ अब बेला बेलामा चाहिँ गाउँघरमा समुदायमा गएर चाहिँ उनीहरूलाई चाहिँ चेतनशील गर्छौँ। जस्तै अहिले चाहिँ छात्रवृत्तिको व्यवस्थाहरू छ, त्यो कारणले पनि पठाइदिनु, निःशुल्क छ, भर्ना निःशुल्क छ, यी कुराहरू
को बारेमा हामीले जानकारी दिएका छौँ उनीहरूलाई होइन अभिभावकहरूलाई। त्यही पनि अब किन आफ्नो काम घरको काम गर्नुपर्छ भन्ने सोचले गर्दाखेरि पनि उनीहरू आएका छैनन्। अनि आर्थिक अवस्था विशेष चाहिँ उनीहरू अब भरिहालेँ मैले अघि पनि भनेको थिएँ मैले भर्ना हुन्छन् आउँदा चाहिँ आउँदैनन् उनीहरू। कारण के हो? जस्तै सरकारले त विद्यार्थी टिकाउनका लागि दिवा खाजाको कार्यक्रम चलाएको छ, छात्रवृत्तिका कुराहरू छन् होइन, तपाईँको चाहिँ विभिन्न चाहिँ तपाईँको पोसाक लगायतमा पनि निःशुल्क भन्ने कुराहरू छ, त्यसको प्रभावकारिता छैन? त्यति गर्दा पनि विद्यार्थीहरू टिक्दैनन्। त्यो 5 कक्षासम्म चाहिँ टिक्छन् होइन। 5 कक्षासम्म दिवा खाजा कार्यक्रम पनि गत सालदेखि नै भएको हो, त्यो स्थानीय सरकारले नै त्यो उपलब्ध गराइदिएको हो। अनि अब छात्रवृत्ति त छ, दलित छात्रवृत्ति भने छ, अनि छात्रवृत्ति छुट्टै छ होइन, त्यो छ। उनीहरू केही हदसम्म आउँछन्, अब त्यो टिक्न चाहिँ गाह्रो छ। के कारण के पाउनु भएको छ तपाईँले? यसको यो महत्त्वपूर्ण कुरा सरकारको विभिन्न चाहिँ कार्यक्रममा विभिन्न प्रतिवेदनमा पनि यो विद्यार्थी टिकाउन साह्रै गाह्रो भन्ने कुरा छ। तपाईँ त अब त्यही जिल्ला प्रदेश जहाँ विद्यार्थीहरू टिक्न गाह्रो भएको भन्ने कुरा तपाईँले बारम्बार दोहोऱ्याउनु भएको छ। यसको समीक्षा तपाईँहरूको विद्यालयले गरेको छ, कारण के हो यसका पछाडि भन्ने? कि आर्थिक पाटो नै हो? फेरि आर्थिक पाटो नै भन्दा पनि हुन्छ। अब त्योभन्दा अरू त कुनै कारणै छैन त्यहाँ चाहिँ। त्यहाँ हाम्रो मेरो विद्यालयको कुरा गर्नु पर्दाखेरि चाहिँ अब अभिभावकहरू पढे लेखेका छैनन् होइन। अनि उनीहरूलाई अलिक बुझाउन पनि गाह्रो छ। गाह्रो भन्दा पनि अब उनीहरू के हुन्छ र छोरी पढाएर के हुन्छ र भन्ने सोच भएका अझै पनि छन्, त्यस्ता अभिभावकहरू भेटिन्छन्। अनि छात्रवृत्ति आउँछ भनेपछि त्यति बेला चाहिँ फेरि विद्यार्थीहरू पठाउँछन् है, पैसा आउँदैछ भन्ने भएपछि चाहिँ पठाउँछन् विद्यार्थीहरू, 2-4 दिन आउँछन्। अनि अहिले यो जुन खाजा कार्यक्रम भएको छ, दिवा खाजा कार्यक्रम भएको छ, त्यो दिवा खाजा कार्यक्रमले गर्दाखेरि चाहिँ अलिकति विद्यार्थीहरू तानिएका छन्, छात्र दुवै। यो प्रभावकारिता छ, दिवा खाजा सरकारले निरन्तर गर्नुपर्छ भन्ने पक्षमा हो तपाईँहरू? हजुर, त्यो गर्दाखेरि चाहिँ राम्रो हुन्छ। त्यसको प्रभावकारिता देखिया छ विद्यालयमा? हजुर, विद्यार्थीहरू अब प्राइमरी लेभलमा त विद्यार्थी हुने भनेकै माविमा हुन्थ्यो, अहिले चाहिँ प्राइमरी लेभलमा पनि विद्यार्थीहरू चाहिँ बढेका छन्। अनि फेरि अर्को सरकारी स्कुलमा विद्यार्थीहरू नटिक्नको अर्को कारण भनेको चाहिँ अहिले छेउछाउमा धेरै प्राइभेट स्कुलहरू पनि छन्। त्यो प्राइभेट स्कुलहरूको कारणले गर्दाखेरि पनि उनीहरूको सोच चाहिँ के हो भन्दा अब बानी लगाउने, सरकारी स्कुलमा बानी लगाउने, अनि त्यसपछि चाहिन्छ नि अलिअलि त भन्ने, अलिकति के अरे अलिक राम्रो पढाउनुपर्छ भन्ने सोचले। पढाइ त सरकारी स्कुलमा पनि राम्रो छ, राम्रो छैन भन्न मिल्दैन, धेरै राम्रो छ, तर त्यो बुझ्न सकेनन् उनीहरूले। भनेको अब सुरुको चरणमा चाहिँ सामुदायिकमा हाल्यो, त्यसपछि चाहिँ हजुर उनीहरू चाहिँ त्यतातिर आकर्षित भएका छन्, प्राइभेटमै पढाउनुपर्छ भन्ने सोच भएका छन्। भनेको कारण चाहिँ त्यहाँ पनि अब यो निजी विद्यालयहरू धेरै खोलिए, त्यो हिसाबले पनि उनीहरूको आकर्षण बढेछ। समस्या के हो? मलाई बुदागत रूपमा तपाईँले चाहिँ प्रदेश 2 विशेष गरी रौतहट जिल्ला र तपाईँले अध्यापन गराउने विद्यालय समग्रतामा हेर्दाखेरि जस्तै तराईका विभिन्न जिल्लाहरूमा विद्यार्थीहरू नटिक्ने मुख्य समस्या एउटा रहेको छ, बाल विवाहको एउटा समस्या रहेको छ। त्यहाँको खास शिक्षामा चाहिँ मुख्य समस्या र चुनौतीहरू के हो तपाईँ शिक्षकहरूलाई विद्यालयलाई? मुख्य चुनौतीहरू जस्तै के कारण तपाईँले त्यहाँ भोग्नुपर्छ? यो कारणले गर्दाखेरि चाहिँ यहाँ गाह्रो भएछ शैक्षिक गतिविधि? हजुर, छात्राहरू नआउनुको कारण एउटा चाहिँ एक किसिमको चाहिँ त्यो अब बुलिङ भनेर भन्छन् होइन, अब केटाहरूले उमेर भएपछि अब केटाहरूले जिस्काउने, त्यो कारणले गर्दाखेरि पनि नआउने भन्ने हुन्छ। त्यो अहिले त्यो जुन हामीले चाहिँ गुनासो सुनाइ पेटिका को पनि व्यवस्था गरेका छौँ विद्यार्थीहरूको त्यो समस्याहरू बुझ्नको लागि भनेर, त्यसले पनि धेरै काम गरेको छ। अब त्यो विद्यार्थी नआउने विभिन्न कारणहरू छन्, ती कारणमध्ये अब बालविवाह भन्नुभयो, अनि जिस्काउने, अब त्यो उमेरै त्यही हो नि त, किशोरीहरूको उमेर त्यो अब जिस्काउने चल्ने भन्ने उमेर हुन्छ। त्यो कारणले गर्दाखेरि पनि मलाई धेरै जिस्काइरह्यो, त्यो कारणले गर्दाखेरि म जान्न भन्ने किसिमका पनि हुन्छन्। त्यो समस्याको समाधान पनि हामीले धेरै हदसम्म चाहिँ नियन्त्रण गरिसकेका छौँ। त्यो भयो। अनि त्यसपछि अब धेरै जसो चाहिँ अब आर्थिक अवस्था कमजोर भएकै कारणले गर्दाखेरि नआएको कारणले गर्दा बालबालिकाहरू चाहिँ बिचमा भागिदिन्छन्, भोक लागेर भागिदिन्छन्। अनि किन आएन त, अब विद्यार्थी किन आएन भन्दा भोक लाग्यो म गइदिएँ, हिजो किन नबसेको, टिफिन टाइमपछि किन नबसेको भनेर सोद्धाखेरि भोक लाग्यो म चाहिँ अब भोक खप्न सकिनँ म भागिदिएँ भनेर भनिदिन्छन्। अब त्यो समस्या त्यस्तै किसिमका समस्याहरू छन्। जस्तै अब यो जुन तपाईँको चाहिँ त्यहाँ चाहिँ यो स्थानीय सरकार अहिले गठन भएको छ होइन, तपाईँको चाहिँ प्रत्येक स्थानीय तहमा चाहिँ शिक्षा हेर्ने छुट्टै निकाय पनि छ।
स्थानीय सरकार प्रदेश सरकारले कसरी गरिरहेको छ तपाईँहरूको विद्यार्थीहरूलाई सहयोग विद्यार्थी टिकाउनका लागि विद्यार्थीलाई विद्यालयको पहुँच बनाउनका लागि जुन त्यहाँ चाहिँ दलित सीमान्तकृत समुदायका बालबालिका धेरै छन् होइन त्यहाँ कसरी काम गरेको छ त्यसलाई तपाईँले बुझ्नुभयो होला नि त्यस्तै जस्तै अब त्यही दिवा खाजाको व्यवस्था गरेको छ त्यसपछि आएर चाहिँ यो 1 देखि 5 सम्मको लागि प्राइमरी लेभलसम्मको लागि भनेर चाहिँ पोसाकको व्यवस्था गरेको छ भत्ताहरू दिने त्यस्तै एकदम धेरै नै अब गरिब बालबालिकाहरूको लागि चाहिँ विभिन्न किसिमको छात्रवृत्तिको व्यवस्था गरेको छ जस्तै पोसाक दिने होइन स्टेसनरी सामानहरू दिने यी व्यवस्थाहरू पनि गरिदिएको छ गर्नुभएको छ अब नगरेको भन्न मिल्दैन स्थानीय सरकारले पनि अहिले माध्यमिक शिक्षाको अधिकार स्थानीय तहलाई जाँदाखेरि जुन हिसाबको अपेक्षा थियो त्यो हिसाबको काम भइरहेछ तपाईँहरूले हेर्दाखेरि हजुर भइरहेछ जस्तै सेनिटरी प्याड हजुर सेनिटरी प्याड कुरा गर्दै थिएँ मैले सेनिटरी प्याडको पनि व्यवस्था छ त्यही कारणले गर्दाखेरि पनि अहिले चाहिँ छात्राहरू त्यो जाँदैनन् उनीहरू चाहिँ बस्छन् भनेको अब गाह्रो भयो मलाई पिरियड्सको बेलामा विशेष गरेर चाहिँ प्रायः मलाई पिरियड दुख्यो म घर जान्छु भनेर कुराहरू आउँथ्यो होइन अब त्यो चाहिँ कन्ट्रोल भएको छ सेनिटरी प्याडको व्यवस्था स्थानीय तहबाट भएको छ हामीलाई चाहिँ अनि त्यसपछि त्योभन्दा बाहेक चाहिँ अब औषधिहरू जस्तै अब त्यो पेन किलरहरू भयो पेट दुख्दाखेरि खाने औषधिहरू हुन्छ यी औषधिहरू पनि व्यवस्थाहरू गरिदिनु भएको छ सरकारले चाहिँ अनि त्यो कारणले गर्दाखेरि अब जस्तै किशोरीहरू चाहिँ जाँदैनन् अब यहीँ छ हामीले आफैले पनि उनीहरूलाई जानकारी दिएका छौँ तिमीहरूलाई आवश्यक पऱ्यो भनेदेखि यहाँ सेनिटरी प्याडहरू यहाँ छ लिनु भनेर भन्छौँ हामी अनि त्यसपछि उनीहरूले चाहिँ माग्छन् जस्तै अब यो प्रदेश 2 का विभिन्न 8 जिल्लामा रहेका विद्यालयहरूमध्ये त्यहाँ चाहिँ जस्तै शिक्षकले चाहिँ अलिकति अध्यापन नगराउने शिक्षकहरू समयमा नआउने राजनीतिमा बढी सक्रिय हुने र तपाईँको चाहिँ शिक्षकै विद्यालय त्यति नआउने भन्ने कुराहरू छ कि वास्तवमा त्यस्तो हो त्यो एउटा शिक्षक पेसा नै अबजस पेसा हो है होइन अबजस पेसा भन्दा पनि एउटा कुरा यो जुन पेशे त त्यहाँका जिल्लामा चाहिँ शिक्षाको चाहिँ चेतनाको कमी छ होइन कुनै कारणले गाह्रो साह्रो पर्दाखेरि नआउने भन्ने छुट्टी लिएरै बसेको हुन्छ होइन तर त्यसरी शिक्षकै नआउने शिक्षकको पनि त दायित्व हुन्छ नि त्यो त होइन र त्यसरी त अब त्यो आक्षेप एउटा चाहिँ लगाइएको छ तर त्यो वास्तवमा पूर्ण रूपमा सत्य चाहिँ होइन केही सत्य त हो केही चाहिँ हो अब सबैजना छुट्टी लिँदैनन् र त्यो आफ्नो आवश्यक पर्दाखेरि लिन्छ दिउँसै जाने 2 बजे जाने बिहान कि नआउने राजनीतिमा बढी हिँड्ने सक्रिय रहने राजनीतिमा हिँड्न पाइन्छ र अहिले त त्यस्तो छैन पहिला त थियो होला तर अब अहिले त राजनीति भन्ने त हुँदैन राजनीति त होला होइन तर त्यो आफ्नै ढङ्गले होला त्यसै राजनीतिकै लागि भनेर म चाहिँ स्कुल जान्छु हाजिर गर्छु फर्किन्छु भन्ने त्यो चाहिँ छैन अहिले चाहिँ जस्तै दण्डरहित शिक्षाको अहिले हामीले कुरा गरिरहेका छौँ होइन दण्डरहित शिक्षाको कुरा गर्दाखेरि चाहिँ बढी प्रदेश 2 मै त्यस्ता घटनाहरू आउँछन् कि विद्यार्थीलाई दण्ड दिएका यातना का घटनाहरू आउँछन् होइन कारण के हो खास त्यहाँ यो शिक्षक शिक्षिकामा पनि कति तालिमको चाहिँ नपुगेको हो या होइन त्यहाँका विद्यार्थी नै त्यसरी नटेर्ने बाध्य भएर चाहिँ त्यस्ता घटनाहरू घट्ने हुन् या के हो अलिकति प्रदेश 2 मा चाहिँ शिक्षकबाट शिक्षिकाबाट विद्यार्थीले पिटाइ खाएका यातना पाएका घटनाहरू बाहिरिन्छन् कारण के हो अहिले पनि आउँछन् जस्तै अस्ति आयो एउटा चाहिँ नवलपरासीकै घटना आयो अहिले पनि विद्यार्थीले पिटाइ खाएका यातना पाएका घटनाहरू आइरहेका छन् कारण के हो त्यहाँ चाहिँ तपाईँहरू हेर्दाखेरि तपाईँले क्लासमा अध्यापन गराउँदाखेरि हामीले त त्यसरी दण्ड दिने दण्ड सजाय भनेको हाम्रो आफ्नो तरिकाले दिन्छौँ हामी चाहिँ होइन त्यो पिट्ने कुट्ने भन्ने अहिले त्यो त हाम्रो पालोको कुरा हो अहिले त छैन त्यस्तो त त्यो अब सरकारले नै निषेध गरिसकेको कुरा हो कारबाहीमै परिन्छ भन्ने कुरा पनि भएको छ अनि त्यो कारणले गर्दाखेरि त्यो पहिला सुरु पनि थिएन होइन अब त्यस्तो चाहिँ छैन त्यो दण्ड सजाय दिने भनेको अब जस्तै अब के अरे अब उनीहरूले होमवर्क गरेर नल्याउँदाखेरि नपढ्दाखेरि गाली गरिन्छ होइन त्यस्तो अपशब्द बोलेर गाली गर्ने पनि होइन सम्झाउने बुझाउने गरिन्छ तर त्यस्तो अहिले लट्ठी नै उठाउने काम चाहिँ छैन अहिले चाहिँ बन्दैछ हजुर त्यो चाहिँ अब तपाईँहरूका समस्या के छन् जस्तै तपाईँ शिक्षिकाहरू र शिक्षकहरूको पनि समस्या फेरि विद्यार्थीका विषयमा कुराकानी गर्दाखेरि तपाईँहरू पनि जोडिने बाटो शिक्षासँग होइन तपाईँहरूलाई चाहिँ ती ठाउँहरूमा भनौँ न जस्तै तपाईँले भन्नुभयो विद्यार्थी टिकाउनै गाह्रो विद्यार्थीलाई बुझाउनै गाह्रो अभिभावकलाई बुझाउनै गाह्रो
होइन यो त समस्या विद्यार्थी अभिभावकको समस्या पनि तपाईँले बुझ्नु परेको छ होइन तपाईँहरूको समस्या के छ त्यहाँ शिक्षक हामीलाई त अब हाम्रो मुख्य समस्या भनेको चाहिँ विद्यार्थी टिकाउनको लागि अब त्यो एउटा चाहिँ एक किसिमको चाहिँ उनीहरूलाई त्यो हार्डकोर ग्रुप भन्छन् रे के यी भनेका चाहिँ अभिभावक नै गरिब भएको कारणले गर्दाखेरि चाहिँ विद्यार्थी आउन सकेका छैन नि त। अनि तिनीहरूको लागि चाहिँ विशेष गरेर अब अभिभावकलाई चाहिँ शिक्षा दिएर अथवा अभिभावकलाई नै टिकाउने हो कि त्यो ठाउँमा अभिभावकलाई टिकाउन सक्यो भनेदेखि त अनि विद्यार्थी पनि आउँछन् नि त होइन र। उनीहरू त खास त जाने भनेको उनीहरू काम गर्न जाने होइन, अभिभावकसँग साथी जाने हो। उनीहरूको सानो बालबालिका हुन्छन्, भाइ बहिनी हुन्छन्, भाइ बहिनीलाई हेर्नको लागि अथवा चाहिँ इँटा भट्टामा जाने समस्या छ, त्यो इँटा भट्टामा जानको लागि उनीहरू चाहिँ बच्चाहरूले छिटो काम गर्छ भनेर पनि लिएर जाँदो रहेछन् होइन। अनि त्यसको लागि चाहिँ भनेको चाहिँ अब त्यो समस्या एउटा समस्या विद्यार्थी टिकाउनको लागि अभिभावक टिकाउनुपर्छ, त्यो समस्या भयो होइन। अनि त्यसपछि अब स्थानीय सरकार भनेको छ, स्थानीय सरकारले पनि अब विद्यार्थी मास्टरलाई मात्रै पेल्ने काम गरिरहेछ कि खास एक्ज्याक्ट त्यो समस्या के हो त विद्यार्थी नटिक्नुको कारण चाहिँ मास्टर मात्रै हो त भन्ने छ नि। त्यो मास्टर मात्रै त होइन नि, त्यसमा त 3 पक्ष भन्छ नि होइन, विद्यार्थी अभिभावक मास्टर भन्ने भन्छ। व्यवस्थापन समिति भयो, व्यवस्थापन समितिले पनि मास्टरलाई मात्रै दोष दिने काम भएको छ, पढाएन त्यही भएर भएन भन्ने हुन्छ कि। त त्यो त होइन नि, वास्तविकता भने त्यो होइन। नआउनुको विभिन्न कारणहरू छ, उनीहरूले पनि अब त्यो हेरिदियो भनेदेखि त त्यो समस्या समाधान गर्नलाई एउटा पहल केही गरिदियो भनेदेखि त विद्यार्थी पनि टिक्छ। वास्तविकता एकातिर छ जहाँ सबै दोष चाहिँ शिक्षकको चाहिँ शिक्षकलाई मात्रै छ। अनि अब दण्ड हिँड्दाको के अरे दण्डको कुरा आयो, त्यो दण्डको कुरा भयो। अब मास्टरले नपढाएर ढिला आउँछन् मास्टर, चाँडो जान्छन् मास्टर भन्ने हुन्छ होइन। त्यो मात्रै समस्या होइन, वास्तवमा चाहिँ समस्या भनेको चाहिँ हाम्रो समुदायमा नै छ। सबैले मिलेर चाहिँ अब के हो समस्या छ सबैलाई थाहा छ होइन, समाधान चाहिँ कसरी गर्ने त त्यतातिर चाहिँ अब लाग्नु राम्रो हुन्छ। हजुर, अब हामी अन्त्यतिर पनि छौँ। अब अलिकति जुन अब यो पुरानैमा फर्केँ म, यो वैकल्पिक शिक्षा यो वर्ष अब शैक्षिक क्षेत्र खेर जान नदिने भन्ने कुराहरू छ। सरकारले वैकल्पिक शिक्षा भनेको छ, जुन तपाईँले प्रश्न पारिसक्नुभयो प्रदेश 2 को जुन तपाईँ आबद्ध भएको क्षेत्रहरूमा त सम्भवै छैन, त्यो अवस्था छैन होइन। अब के गर्नुपर्छ, कसरी जानुपर्छ प्रदेश 2 त धेरै त्यहाँ चाहिँ अझै पनि जुन दलित होइन अब सीमान्तकृत समुदायका बालबालिकाहरू अभिभावकको पनि एकदम आर्थिक अवस्था कमजोर भएको अवस्थाहरू छ। अरू जिल्ला हेरिकन प्रदेश 2 का जिल्लाहरूमा चाहिँ कस्ता खालका योजनाहरू लाँदाखेरि चाहिँ विद्यार्थीहरू चाहिँ विद्यालयको पहुँचमा आउँछन्, के छ तपाईँलाई सरकारलाई सुझाव तपाईँको र शिक्षिकाको हिसाबले? योजनाहरू त धेरै राम्रा बनेका छन्। अब त्यो योजना चाहिँ सही ढङ्गले कार्यान्वयन भयो भने चाहिँ विद्यार्थीहरू आउँछन् नै, पक्का पनि आउँछन् विद्यार्थीहरू। स्तर पनि बढ्छ, शैक्षिक स्तर पनि बढ्छ। अब त्यसमा त के भन्नु छ र। हुन्छ, यो जाँदै यो आज महत्त्वपूर्ण समय दिनुभयो। कम्तीमा पनि तपाईँबाट एउटा प्रतिनिधित्व गरेर हामीले के छ त त्यहाँको अवस्था भन्ने कुरा बुझ्न खोजेका थियौँ। प्रदेश 2 को जुन वैकल्पिक शिक्षाको कुरा, अनलाइन शिक्षाको कुरा गर्दाखेरि, त्यहाँका विद्यार्थीको कुरा गर्दाखेरि, अभिभावकको कुरा गर्दाखेरि सबै हिसाबले अलिकति पछाडि परेका चाहिँ अवस्था छ शिक्षाको हिसाबमा, र त्यहाँको अवस्थाले समग्र हाम्रो शिक्षालाई पनि प्रतिनिधित्व गर्छ। त्यो हिसाबले यो महत्त्वपूर्ण समय दिनुभयो र विद्यालय सञ्चालनको लागि जाँदै हुनुहुन्छ। विद्यार्थीहरूलाई चाहिँ राम्रोसँग चाहिँ पहुँचमा लिएर आएर सबैलाई अध्यापन गराउनु होला, शैक्षिक क्षेत्र खेर नजाओस्। समयको लागि तपाईँलाई धन्यवाद। हस्, धेरै धेरै धन्यवाद तपाईँलाई पनि समय दिनुभयो मेरो लागि। हस्, दर्शकमित्र आज हामीसँग हुनुहुन्थ्यो देवकी थापा, जुन चन्द्रपुर 2 रौतहटमा रहेको महेन्द्र माविकी शिक्षिका। र विशेष गरी आज हामीले उहाँसँग कुराकानी गर्नको उद्देश्य काठमाडौँ उपत्यकामा रहेर यहाँ बसेर वैकल्पिक शिक्षाका विषयमा कुरा गर्दा, अनलाइन शिक्षाका विषयमा कुरा गर्दा, योजनाहरू बनाउँदा के प्रदेश 2 र पहाडी जिल्ला जहाँ नेट प्रविधि, रेडियो, टेलिभिजनसम्मको पनि पहुँच नभएका चाहिँ जिल्लाहरू छन्, जहाँ अभिभावकले विद्यार्थीलाई विद्यालयभन्दा पनि काममा बढी लगाउन चाहन्छन्, अर्थात् उनीहरूलाई बच्चैदेखि नै काममा बढी सक्रिय लगाएर 2-4 पैसा कमाउन चाहन्छन्, त्यस्तो जिल्लामा रहेका विद्यार्थीलाई कसरी ल्याउन सकिन्छ भन्ने एउटा प्रतिनिधिमूलक विद्यालय र प्रतिनिधिमूलक शिक्षिकाका रूपमा उहाँलाई बोलाएर के छ त अवस्था भन्ने विषयमा थोरै त्यसको वास्तविकता केलाउने प्रयास गऱ्यौँ। र यो निरन्तर हाम्रो प्रयास जारी छ, किनकि काठमाडौँ उपत्यका र सहरी क्षेत्रहरूलाई मात्र आधार बनाएर योजना बन्दै गर्दा दूरदराज र दुर्गम क्षेत्रका विद्यार्थीहरू शिक्षाबाट वञ्चित नहुन् र उनीहरूलाई समेटिने गरी योजना ल्याइयोस्। र विशेष गरी शिक्षकको परिचालन नै सबैभन्दा महत्त्वपूर्ण चाहिँ
समाधान रहेको भएर उहाँले भन्दै गर्दाखेरि त्यसतर्फ पनि सम्बन्धित निकायको गम्भीरतापूर्वक ध्यान जाओस्। हस् त आजका लागि कार्यक्रम शैक्षिक सवाल यति नै। अर्को हप्ता पुनः भेट्ने बाचा गर्दै म पनि बिदा हुन्छु। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।